हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू एकदमै ट्रेनिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। हामीलाई यस्तो टाइपको भिडियो बनाउनको लागि एउटा VPN र टिकटकको आवश्यकता पर्दछ। सो VPN हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो मैले टर्बो VPN लाई इन्स्टल गरिसकेको छु। सो त्यसपछि यस्तो टाइपको इन्टरफेस आउँछ र हामीले यसलाई कनेक्ट गर्नको लागि यहाँनिर क्यारेटको चित्र रहेको छ। सो त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो यो लाइन चाहिँ पुरै कम्प्लिट भइसकेपछि हाम्रो मोबाइलमा VPN चाहिँ अन हुन्छ। सो यसरी हाम्रो मोबाइलमा VPN कनेक्ट भइसकेको छ र अब हामीले यसलाई मिनिमाइज गर्दा हुन्छ। सो फर्स्टमा हामीले आफ्नो टिकटक एपलाई ओपन गर्नुपर्ने हुन्छ र यसरी ओपन गरिसकेपछि यो सर्च बारमा गएर लेट्स मिट पिङ्की भनेर सर्च गर्नुपर्ने हुन्छ। सो यसरी सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ। सो त्यो भिडियोमा क्लिक गर्ने र अब यहाँनिर क्यापकट एडिटिङ मोड इजी भन्ने अप्सन रहेको छ। सो त्यस क्लिक गर्ने र छिटो युज टेम्प्लेट्स इन क्यापकट भन्ने अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र अब यस्तो टाइपको भिडियो बनाउनको लागि युज टेम्प्लेट्स भन्ने अप्सनमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले आफ्नो कुन फोटोलाई युज गर्न खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्ने र नेक्स्ट अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब यसलाई टिकटकमा अपलोड गर्नको लागि एक्सपोर्ट गर्ने र अब सेभ एन्ड सेयर टु टिकटक भन्ने अप्सनमा क्लिक गर्ने। सो यस पछाडि अब यहाँनिर हजुरहरूलाई अपलोड गर्नको लागि भिडियो चाहिँ रेडी भइसकेको छ र यो चाहिँ डाइरेक्टली टिकटकमा जान्छ। र अब हजुरहरूले यो भिडियोमा साउन्डलाई एड पनि गर्न सक्नुहुन्छ। सो साउन्डलाई एड गर्नको लागि यहाँनिर एड साउन्ड भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र यसरी क्लिक गरिसकेपछि हजुरहरूले आफूले फेभरेटमा राखेको साउन्डहरूलाई हजुरहरूले एड गर्न सक्नुहुन्छ। सो साउन्डलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने। सो अब यसरी एड गर्दाखेरिमा हाम्रो भिडियोमा दुईटा साउन्डहरू आउँछ। सो पहिलाको भिडियोको साउन्डलाई रिमुभ गर्नको लागि अब हजुरहरूले एडजस्ट क्लिप भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी क्लिक गरिसकेपछि यो भिडियोको अगाडिपट्टि यो साउन्डको अप्सन रहेको छ। सो यसरी म्युट गर्नुपर्ने हुन्छ। यसरी म्युट गर्दाखेरिमा हजुरहरूको भिडियोमा साउन्ड चाहिँ आउँदैन र अब यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ र अब नेक्स्ट अप्सनमा क्लिक गरेर हजुरहरूले यो भिडियोलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। सो हजुरहरूले आफूलाई मनपर्ने क्याप्सन राखेर ह्यासट्यागहरू लगाएर यो भिडियोलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। सो यसरी नै हजुरहरूले पनि अहिले टिकटकमा एकदमै ट्रेनिङमा रहेको भिडियोलाई चाहिँ बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क्स सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।